Chances, I don't care if I am fancy brighter. Yeah, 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 homeboy, I'm telling you. हामी चाहिँ खोलामा आएरा छम है म चाहिँ अहिले रिसेंटली नुवाकोटा छु अनि यसो यो पुरै खोला चाहिँ सुक्या रहेछ हेर्न सक्नुहुन्छ अहिले चाहिँ पुरै ढुङ्गाै ढुङ्गा देखिरा छ उ यो कालो लेभल सम्म पानी हुन्छ यहाँ पुरै पानी नै पानी हुन्छ लास्ट टाइम हामी आउँदा खेरि अहिले चाहिँ यहाँ पुरै पानी सुकिसकेछ आस्ता चाहिँ उ त्यहाँ पुगिछ अस्ति नै हामी धादिङबाट आएको पुल चाहिँ यहाँ रहेछ है त्यो बेला चाहिँ कहाँबाट थाहा थिएन सो हुन्छ नि काठमाडौँमा बस्ने मान्छेलाई नर्मल्ली यस्तो ठाउँ चाहिँ लास्ट रमाइलो हुन्छ किनभने उनीहरूलाई पिस चाहिएको हुन्छ क्या तपाईँको त्यो सहरको त्यो हुन्छ नि ट्याट ट्याट टु टु मान्छेको भिड दिक्क लाग्छ हेर्नु न कति दामी छ सर डाँडा सो अब म चाहिँ भोलि फर्किन्छु होला है आज यहाँ काम सकिएको छैन जे कामले आयो त्यो काम चाहिँ नसकेर म आज यहीँ बस्छु होला सो डेली भ्लग अहिले आइरहेको छ जे म जे खिच्यो त्यही हालिदिइरहेको छु होइन नर्मल्ली वानके पुगेपछि अलि मिहिनेत गर्छु किनभने सोचेको थिएँ 25 सब्सक्राइबर्स बाँकी छ वानके पुग्न सो 25 सब्सक्राइबर्स पुग्यो भने चाहिँ 25 सब्सक्राइब गरिदिनु भयो भने चाहिँ मलाई अझ हौसला मिल्छ अनि त्यसपछि म दामी दामी कन्टेन्ट त्यही माथि दामी पाराले एडिट गरेर दामी पाराले हालिदिन्छु है अहिले जो जसले हेर्दैन भा उहाँहरूलाई त्यसको लागि नि धन्यवाद है सपोर्ट चाहिँ गरिरहनुपर्छ सपोर्ट गर्नु छोड्नु हुँदैन सपोर्ट भयो भने त हौसला आइहाल्छ होइन अनि हौसला आएपछि त ब्लग गर्नु मन लागिहाल्छ भन्ने हो नि त सो हामी चाहिँ उता सिलट्याङ्की गर अनि त्यहाँ चाहिँ पुरै बनाइरहेको भएर चाहिँ त्यहाँबाट यतातिर हो होइन त्यहाँ चाहिँ पुरै त्यो खनेर खोलाको डिरेक्सन चेन्ज गरेर के काम गरेर रहेछ सो हाम्रो हल्का छ त्यही भन्ने छ साथीलाई धेरै पछि ब्लगमा आयो साथी त्यही भन्छु हामी चाहिँ अब लाग्छौँ घरतिर कहाँ हावा नै यस्तो स्वच्छ लाग्छ यहाँ तिमी त फोहोर हेर्नु न कति भयो भन्नुहुन्छ खुट्टाबाट मैले कहाँबाट आयो लास्ट फोरी छ नि जाडो महिना नि एक महिनासम्म नुहाउँदैन तात पानी भएर हुन्छ नुहाउने मान्छेले खोलामा नै गर्नु आउँछ दिनदिनै ल अहिले भेटौँला है त डिलमा गएर कहाँ डिल भन्छ भन्छ अहिले खै अस्ताले यो के अरे डिलतिर ल्याएर डिलतिर सो यहाँबाट चाहिँ ट्याक्क दामी भ्यू देख्ने रहेछ यो तलको तपाईँहरूले जुन देखिरहेको छ नि यो चाहिँ डम्पिङ साइड रहेछ अनि यो चाहिँ जेल रहेछ नुवाकोटको जेल अनि ट्याक्क खोला हिमाल भ्यू चाहिँ दामी देख्ने रहेछ अनि भ्यूसँगै मान्छेहरू पनि हामीसँग छ नराम्रो नराम्रे कस्तो नराम्रो भएस् त तिमी किन यस्तो नराम्रो भयो भने भन्दैन एकचोटि जसमा लाउँदाखेरि कस्तो देख्छ हेर कालो चस्मा लाउ भन्छ पिरती लाउने औ भन्छ सो अब हामी चाहिँ ट्याक्कै एकछिन बस्छौँ अनि जान्छौँ है खोलाको आवाज नि सुनिरहेको छ क्या खतरा आइरहेको छ खोलाको आवाज आवाज सर चलिरहेछ ठाउँ चाहिँ यस्तै काठमाडौँको मान्छेलाई काठमाडौँ कटेर बाहिर निस्केपछि एकदमै रमाइलो भयो फेरि अनि यस्तो यस्तो नुवाकोटको मान्छेलाई काठमाडौँ दामी रमाइलो हुन्छ काठमाडौँ आएपछि टाटा टुटु पसल देखेको थियो पसल आयो पसल आयो पसल आयो गाडी गुडा गाडी
लिफ्ट मा गयो ए भरक सर भरक सर यो हालिसन त मलाई यो मैले कहिले त्यस्तो भनेको छैन तर मलाई यो पहिलेदेखि थाहा भएर पछाडि नुवाकोटको राम्रो प्रोजेक्ट भनेको चाहिँ इलेक्ट्रिसिटी के अरे सोलरबाट चाहिँ इलेक्ट्रिसिटी निकाल्ने राम्रो प्रोजेक्ट छ यो ठाउँ ठाउँमा धेरै ठाउँमा अस्ति धादिङ हामी धुवाकोट हुँदै नुवाकोट आएको थियो त्यो बेला नि हामीले बाटोमा देखेर होइन यो प्रोजेक्ट चाहिँ राम्रो हो किनभने हामी अब त्यही हुन्छ नि वाटरमै मात्र डिपेन्ड भयो इलेक्ट्रिसिटी भन्दा नि जहाँ जे सोर्स अभाइलेबल छ त्यहाँबाट निकाल्यो भने अझ होइन त्यसले कन्ट्रिब्युट गर्नेछ नि त सो त्यो कुरा चाहिँ राम्रै हो होइन काठमाडौँमा चाहिँ चाहिँदैन इलेक्ट्रिसिटी आउँदैन काठमाडौँमा त्यही भएर नुवाकोटमा राम्रो त्यही भएर बत्ती गएर तिमीहरूको पनि बत्ती गएर आउँछ त्यो त गफ हो होइन यो चाहिँ नबुझ्नु होला गफ हो सबैलाई थाहा छैन होइन काठमाडौँ भने ड्रिम सिटी हो भनेर मान्छेहरू हरेक सानसानो कुरा लिएर काठमाडौँ आउँछ तर काठमाडौँको मान्छेलाई चाहिँ त्यहाँ बस्न अलिक विरक्त हुन्छ क्या यस्तो धुलो हुन्छ लिटरली यस्तो आवाज हुन्छ है म जे होस् मेरो घर गुजधारा हो नि म गुजधाराबाट न्यु रोडसम्म गयो भने म लिटरली बगाउँछु क्या त्यो जाम ट्याट ट्याट टु टु ट्राफिक त्यस्तै त्यस्तो ठाउँमा आरामरी बस्न पाए हुन्छ जस्तो लाग्छ तर यस्तो ठाउँमा एक दुई हप्ता बस्यो भने फेरि यहाँ नि बौलाउन थाल्छ काठमाडौँ मिस हुन थाल्छ काठमाडौँको खाना मिस हुन थाल्छ काठमाडौँको सब मिस हुन थाल्छ जो एक दुई दिन आएर चिल ह्याङआउट गर्न चाहिँ ठिक हो यस्तो ठाउँहरू त्यही भएर म एक दुई दिन यसो काठमाडौँमा अल्छीलाई हेरेँ यसो नुवाकोटतिर आउँछु ल है गाइस अब यही नै हो नुवाकोट घुमघाम चलिरहेछ सायद भोलि जान्छु होला यहाँ काम सकिएको छैन जे कामको लागि यहाँ हो काम सकिएपछि भोलि जान्छु के हेर्नु गाह्रो छ जिन्दगी घुम्यो बस्यो खायो बस्यो हेर्नु है त यो चाहिँ घन्टाको घर नुवाकोटको